एक समय नेपाली फिल्ममा नायक धीरेन साकेको राम्रो बोलबाल थियो। तर केही वर्ष यता उनी के गर्दै छन्, कहाँ छन्, कसैलाई पत्तो समेत छैन। काठमाडौँमा हुने केही सार्वजनिक कार्यक्रमहरूमा फाटफुट देखिए पनि धीरेन साकेलाई ठुलो पर्दामा नदेखिएको वर्ष भइसकेको छ। एक समय उनका फिल्महरूले नेपाली बजारमा राम्रै धुम मचाउँथे। क्रोध, जीवनदान, चिनो, सिमाना, देश परदेश, अजम्बरी माया, अर्जुन, इन्साफ, जनम जनम लगायतका दर्जनौ हिट फिल्ममा उनले अभिनय गरेका छन्। 100 भन्दा बढी नेपाली फिल्ममा आफ्नो अभिनयको जादु छरेका धीरेनलाई एक समय नायक राजेश हमालको प्रतिद्वन्दी मानिन्थ्यो। नायक राजेश हमालले एकलौटी आफ्नो वर्चस्व जमाइरहेकै अवस्थामा नेपाली फिल्ममा धीरेन साकेको इन्ट्री भएको थियो। धीरेनको पहिलो फिल्म प्रेम हो। यो फिल्म रिलिज भएपछि धीरेन साकेलाई राजेश हमालको विकल्पको रूपमा हेरिन थालियो। यसै बेला धीरेनले राजेश हमालको हातमा परेका दर्जनौ फिल्म आफ्नो पक्षमा पारेको चर्चा छ। प्रतिस्पर्धाको बीचमा नै केही निर्माताले यी दुईलाई नै एकसाथ लिएर सिमाना, भीष्म प्रतिज्ञा जस्ता फिल्म निर्माण गरे र यी फिल्मले व्यावसायिक सफलता पनि हासिल गरे। तर समयको क्रमसँगै राजेश हमालले धीरेनलाई पछाडि छोड्दै गए। धीरेनले अभिनय गरेको पछिल्लो फिल्म धर्मयुद्ध हो। राम्रो अभिनयका साथै फिटनेसका कारण पनि चर्चामा रहेका धीरेन आफ्ना धेरै समकक्षी कलाकारहरू पलायन भए पनि उनले भने नेपाल छोड्न सकेका छैनन्। उनले केही वर्ष अगाडि आफ्नै लगानीमा एक नेपाली फिल्म निर्माण गर्ने पनि बताएका थिए। तर उनको यो सपना अहिलेसम्म पुरा भने हुन सकेको छैन। जाउला खेलमा जिमखाना समेत सञ्चालन गर्दै आइरहेका धीरेनको एक होटल र एक फिल्म प्रोडक्सन कम्पनी छ। दुई छोरीका पिता समेत रहेका धीरेनको फिल्ममा फेरि कमब्याक होला वा नहोला, अहिले दर्शकहरूको मनमा यही प्रश्न उब्जिरहेको छ। अब यो त धीरेनले अगाडि बढाउने आफ्नो यात्राबाट नै यसको तय हुनेछ कि उनको कमब्याक फेरि नेपाली फिल्ममा हुन्छ या हुँदैन। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक र कमेन्ट गरिदिनुहोला। यसै गरी यस्ता कैयौँ भिडियोको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।